नमस्कार दर्शकवृन्द, कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। दर्शकवृन्द, आज अलग धारमा हामीले गेस्ट अफ द विक छानेका छौँ र यसमा आज हामीले गेस्ट अफ द विकमा प्रमुख महानगरीय ट्राफिक महाशाखाका प्रमुख डिआइजी जयबहादुर चन्दलाई निम्त्याएका छौँ। जय साहब, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू। तपाईँ त भर्खरै आउनु भएको छ अहिले ट्राफिक प्रहरी प्रमुख भएर। तिन हप्ता भयो। हजुर, व्यस्त हुनुहुन्छ होला। केमा व्यस्त हुनुहुन्छ, कति छ कार्यक्रम गर्नलाई? अब तिन हप्तामा एक त अब नयाँ जिम्मेवारीमा विविध कुराहरू गर्नुपर्ने हुन्छ। केही कुरा कस्टमरी छन्, हामीले त्यो गर्नुपर्छ। जस्तो अब विभिन्न युनिटहरूमा जाने, ब्रिफिङ गर्ने, आफ्नो स्टाफहरूलाई ब्रिफिङ गर्ने, किनभने स्कुलिङको निकै ठुलो आवश्यकता छ अहिले। हाम्रो सङ्गठन प्रमुखले नै अब ट्राफिक प्रहरीको र सिङ्गो पुलिस सङ्गठनको आचरण व्यवहारका कुरामा हामीलाई बेला बेला ब्रिफिङ भइरहेछ। यो एउटा इस्युको रूपमा पनि छ सोसाइटीमा। स्टिल पुलिसले पोलाइट व्यवहार गर्दैन, सभ्य तरिकाले प्रस्तुत हुँदैन भन्ने ठुलो आरोप छ, जुन आरोपको समाधान हामीभित्रै छ। त्यसैले यसको समाधान के हो त भन्दाखेरि, यो यसको समाधान भन्नुहुन्छ भने एटिच्युड चेन्ज नै हो, परिवर्तन। त्यो परिवर्तनतिर लाग्दै हुनुहुन्छ। ल, व्यवहारको कुरामा अहिले पछि आउँला। चन्द सर, अब अलिकति अस्त व्यस्त छ काठमाडौँ, ट्राफिकमा व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन भन्ने गुनासो पनि त छँदैछ नि, होइन? छ, बिल्कुल छ। त्यसलाई कसरी व्यवस्थापन? अब यो के छ भन्नु, धेरै कुराहरू तपाईँलाई मैले के भन्नुपर्छ भने, यथार्थतालाई अलग राखेर कुनै हाइपोथेटिकल कुरा गर्नु हुँदैन। ट्राफिक व्यवस्थालाई दुरुस्त बनाउनका लागि हामीसँग धेरै विकल्पहरू छन् र त्यो विकल्पहरू कोही समाधान योग्य छन्, कोही समाधान हुन सम्भव छैन अहिले तत्काललाई। किनभने यो ट्राफिक, काठमाडौँको ट्राफिकको तपाईँको धेरै वर्षको हामी डाटा दिँदैनौँ। तपाईँलाई मैले एउटा डाटा बताइदिन्छु। 2051 सालमा काठमाडौँमा 78,243 सवारी साधन थियो र यो 2070 755,546 भनेपछि 865% बढ्यो र यो गति आज पनि रोकिएको छैन। र यो पर्सेन्टेज यसरी नै बढ्दै जाने भने अबको 8-10 वर्षमा त 30,00,000 पुग्न सक्ने अवस्था छ। फेरि मान्छेको जीवनशैली पनि परिवर्तन भइरहेछ। अब अर्बन लाइफ सवारी साधन बेगर नचल्ने अवस्था पनि सिर्जना भइरहेका सन्दर्भमा धेरै चुनौतीहरू छ र यो चुनौतीहरूलाई कसरी समाधान गर्ने भनेर एउटा व्यापक होमवर्क हुनु जरुरी छ। र ट्राफिक कति बढ्यो त यो विषयमा? ट्राफिक त धेरै न्यून बढेको छ। ट्राफिक प्रहरी तपाईँको 140 जस्तो, प्रत्येक ट्राफिकले 140 सवारी साधनलाई हेर्दै थियो भने अहिले 783 हेरिरहेको छ। 51 सालमा 140 हेर्नु पर्थ्यो, अहिले 783 हेर्नु पर्छ। यो गतिमा जुन जनसङ्ख्या, सवारी साधन र ट्राफिक प्रहरीको सङ्ख्या र साधन स्रोतको अनुपात सँगसँगै जान सकेको छैन। र त्यसपछिको महत्त्वपूर्ण के छ भने, अहिले थ्री ईको कुरा गर्छ अहिले ट्राफिक सिस्टममा, तर अब 3E होइन, 5E। अस्ट्रेलियन ट्राफिक व्यवस्थामा 5E को कुरा हुँदो रहेछ। त्यो भनेको के हो? इन्जिनियरिङ। ओके, इन्जिनियरिङ। इन्जिनियरिङ टोटल सडक सिस्टम कसरी बनाउने, त्यसपछि एजुकेसन, शिक्षा, ट्राफिक एजुकेसन, प्राइमरी स्कुलमा, हायर सेकेन्डरी, सेकेन्डरी र युनिभर्सिटी लेभलमा पनि एजुकेसन र सडक उपभोक्ता सबैलाई एजुकेसन, सडक उपभोग गर्ने, त्यसको प्रयोग गर्ने कसरी, त्यो एजुकेसन। त्यसपछि इन्फोर्समेन्ट, इन्फोर्समेन्ट भन्ने बित्तिकै टोटली यातायात व्यवस्था र ट्राफिक प्रहरी दुईवटा संस्थाले सँगसँगै गरिरहेको छ। र सबभन्दा बढी सडकमा इन्फोर्समेन्ट गर्ने पुलिस नै हो। र इन्फोर्समेन्ट भन्ने बित्तिकै त्यो शब्द हाम्रो जबसँग नै मिल्ने हो, त्यो हामीसँगै मेल खाने शब्द र हामीले नै बढी इन्फोर्समेन्ट गर्ने हो। त्यसपछि इन्फोर्समेन्टको पाटो पनि अहिले हामीलाई 1,000 रुपियाँ मात्रै जरिमाना गर्ने ऱ्याट दिएको छ यातायात व्यवस्था विभागले, त्यो अधिकार प्रत्याजन भएको छ। अहिलेको जमानामा न्यून हो। जस्तो अहिले ड्रिङ्क एन्ड ड्राइभलाई अहिले हामीले स्ट्रिक्टली लागू गरेका छौँ, 1,000 रुपियाँ। दुई वर्षदेखि यसलाई कडाइका साथ लगिसकेपछि सुरुमा व्यापक विरोध भयो र पछिल्ला दिनमा यसका फिडब्याकहरू, यसको रिजल्टहरू एकदमै चाहिँ सकारात्मक
र हरेक घरमा यसले खुशी सृजना गरेको त्यस्तो कुरा आइसकेपछि यसले अहिले व्यापक रूपमा प्रशंसा पाएको छ तर 1000 रुपैयाँ जरिवाना लिइरा छौ क्लास लिनेको संख्या घटेको छैन त्यही रेशियोमा बढाउँदैमा घट्छ त 1000 रुपैयाँ लिदैमा रक्सी खाने मान्छेले रक्सी खान छोडेको रहन्छ भन्ने हैन तपाईले भने जस्तो कति राख्नु पर्छ त यो इन्फोर्समेन्टको तपाईले 5000 बढाउनु भयो भने पनि त रक्सी खाने संख्या त नघट्छ तपाईलाई म जापानमा म जापानको व्यवस्था भन्नु ड्रिंक एन्ड ड्राइभमा ड्राइभरले ड्रिंक गरेर स्टेयरिङमा भेटियो भने हाम्रो नेपाली मुद्रा कन्भर्ट गर्दा 5 लाख जरिवाना 3 वर्ष कै सश्रम कै त्योसँग बस्ने सहयात्री उले ड्रिंक गरेया होस् कि नगरेया होस् 2 वर्ष सश्रम कैद 3 लाख जरिवाना त्यो रक्सी बेच्ने ड्राइभरलाई 1 वर्ष सश्रम कैद 2 लाख रुपैयाँ जरिवाना अब तपाईले अहिले भन्नु भने तपाई 1000 तपाई मलाई सक्नुहुन्न तपाई 20000 रुपैयाँको बिल तिर्ने मान्छे 1000 रुपैयाँ तिर्न तपाईलाई के बर्डन हुन्छ र त्यसले यसकारण इन्फोर्समेन्टलाई बलियो बनाउनका लागि कानुनी प्रावधान पनि कठोर हुनै पर्छ हामीले तपाई भन्नुस् न ट्राफिक पुलिसले कसैसँग कम्प्रोमाइज गरेया छ ड्रिंक एन्ड ड्राइभको मान्छेलाई कोही मेरो मान्छे या कुनै इन्फ्लुएन्सरको मान्छे भनेर छोड्या त छैन त हामीले बिल्कुल छोडिदैन हैन त्यो जीरो टोलरेन्स छोडेका छैन तै पनि घट्या छैन किन भन्दाखेरि यो कमजोर भयो 1000 रुपैयाँ सहजै तिर्न सक्ने अवस्था भयो भन्दाखेरि बढाउन पर्छ इन्फोर्समेन्टमा पनि जुन जरिवाना जस्तो अहिलेको व्यवस्था छ त्यो कडा गर्नुपर्छ इन्फोर्समेन्ट राख्दाखेरि ट्राफिक अलि अराजक होला नि त फेरि ना बढी अधिकार चाहिँ दिँदाखेरि चाहिँ त्यसको मिस म चाहिँ पुलिस स्वेच्छाचारी बनोस् भन्ने पछिमा बिल्कुल छैन त्यो हुनै हुँदैन किनभने म यो वर्दी म पनि सधैँ लाउने होइन नि भोलि एक दिन जनताकै पंक्ति र सडकमै हिँड्नु पर्छ नि पुलिस कर्मचारी स्वेच्छाचारी भयो भने सोसाइटीको लागि प्रतिउत्पादक हुन्छ त्यो हुनै हुँदैन लोकतन्त्र तर त्यसले पनि मेल खाँदैन त्यो चेक एन्ड ब्यालेन्सको त सिस्टम त ल्याउनु पर्छ नि त मेकानिजम ट्राफिकलाई नै कम्प्लिटली दियो अधिकार दियो भने चेक एन्ड ब्यालेन्स यदि भइदिएन भने त त्यो हुनु पर्छ चेक एन्ड ब्यालेन्स हुनु पर्यो तर इन्फोर्समेन्टलाई बलियो चाहिँ बनाउनु जरुरी छ त्यो नबनाएकन तपाईँको एकदम फितला कानुनहरूले नियन्त्रण हुने स्थिति पनि देखिँदैन त्यसपछि तपाईँको अर्को मैले तपाईँलाई इन्फोर्समेन्ट भने जरिवानाको पार्ट एउटा पार्ट थियो त्यसपछि अरू यसका कानुनी कारवाहीका प्रक्रियाहरू पनि जटिल छन् हामीले चाहिँ एकदम अनावश्यक झमेला खेप्नुपर्ने टाइपको त्यसमा पनि सहजीकरण हुनु जरुरी छ दोस्रो कुरा जसले डे टु डे लाइफमा इन्फोर्स गरिरहेछ जसले यो चाहिँ ल युज गर्ने हो त्यसलाई अधिकार दिनलाई किन कन्जुसिया गर्नुपर्ने जुन कानुनका दफा बनाउने प्रयोग नै गर्ने होइन भने त्यो कानुनका दफा किन राखिराख्नु पर्ने त्यो जसले प्रयोग गरिरहेछ दिनदिनै उसलाई पो दिनु पर्यो त किताबभित्र राख्ने या कुनै कार्यालयभित्र होइन फेरि गलत प्रयोग गर्ला भन्ने पनि त होला नि के पुलिसमा गलत मान्छे मात्रै छन् पुलिस भन्नु के गलत गर्ने एउटै ट्राफिक नै गलत भइदियो भने त फेरि अनागले दुःख पाउँछ नि त होइन त्यो त त्यो 5000 रुपियाँ जरिवाना लिने अर्को संस्थाका मान्छे मात्रै त्यहाँ मात्रै देउता हुन्छन् त त्यहाँ मात्रै राम्रा मान्छे हुन्छन् भन्ने ग्यारेन्टी छ गलत त जहाँको पनि होला त भूमि त सबैको एउटै हो सोसाइटी त नेपालबाटै आउने त हामी सबै नेपाली हो त नागरिक त सबैको नेपाली त हो त्यसरी सोच्नु पनि हुँदैन पूर्वाग्रही हुन्छ त्यसपछि अब इभ्यालुएसन सिस्टम भन्छ त्यो पनि जरुरी छ हामीले जति पनि चाहिँ गरिरहेछौँ एक्टिभिटिज ट्राफिक पुलिस लगायत सबै स्टेक होल्डर सबै सडक उपभोग गर्दा त्यसको इभ्यालुएसन पद्धति पनि हुनु पऱ्यो तपाईँले वर्षमा गाडी चलाउनु भएको छ आफ्नो प्राइभेट कार तपाईँ कति अनुशासित हुनुहुन्छ कतिचोटि तपाईँले चाहिँ सवारी नियम उल्लङ्घन गर्नुभयो त्यसको लेखाजोखा छ तपाईँले 5 वर्ष पछाडि लाइसेन्स रिन्यू गर्न जाँदा तपाईँले 4 पाल परेछ तपाईँको लाइसेन्समा तपाईँलाई पनि रिन्यूको त्यही दस्तुर कहीँ पनि एक खोट पनि छैन तपाईँलाई रिन्यूको दस्तुर अस्ट्रेलियन सिस्टममा के रहेछ भने 13 प्रकोष्ठ हुन्छ 13 प्रकोष्ठ यो केही कुरा गर्नु भएको छ यो विषयमा जस्तो भन्नुभयो मैले 5 सबैका लागि भन्दैछु यो एउटा हाम्रो चेतना विकास होस् भन्नका लागि अस्ट्रेलियन ट्राफिक सिस्टममा 13 प्रकोष्ठ हुँदो रहेछ एउटा पनि प्रकोष्ठमा पाल परेको छैन भने 5 वर्षपछि त्यो लाइसेन्स रिन्यू गर्दा निशुल्क त्यो सिस्टम त्यो इन्करेजमेन्ट भन्दो रहेछ उसलाई प्रोत्साहन
हामी कहाँ प्रोत्साहन छ त पाँच वर्ष दुरुस्त गाडी चलाउने ड्राइभरले लाइसेन्स लिँदा पनि सेम रिन्युमा मूल्य छवटै ठाउँ पाँचैवटा पाल परेर छ महिना सस्पेन्ड भएको लाइसेन्सले पनि त्यही पैसा तिर्ने कुरा त्यसले इन्करेज गर्छ इन्करेजमेन्ट हरेक हाम्रो चाहिँ एक के छ तपाईँले केही कुरा उठाउनु भएको छ त यो हुनुपर्छ भन्ने कुरा अब यो कुरा चाहिँ अब यो यसरी नै उठ्ने त हो अब म चाहिँ अब जुन छलफलहरू हुन्छन् लिगल एक्सपर्टहरूसँग ब्युरोक्रेटहरूसँग त्यो सबै चाहिँ निर्णय गर्ने बडीहरूसँग त्यस्तो ठाउँमा यो कुरा डिसिजन अब तपाईँलाई भनौँ अनुशासनको कुरा अघि निकाल्नु भयो होइन ड्राइभरहरू जसले गाडी चलाउँछन् होइन स्टेयरिङ सिटमा जो बसेका हुन्छन् होइन उनीहरू अनुशासित छन् त सबभन्दा ठुलो कुरा अथवा तपाईँका ट्राफिक आफै अनुशासित छन् त अब मैले तपाईँलाई ट्राफिकको पनि म भन्छु र सवारी चालकको कुरा पनि म गर्छु तपाईँ पहिला हामी सवारी चलाउने मान्छे गाडीमा जो ड्राइभर हुन्छ त्यो एक लेभलको खातापिता परिवारको मान्छेले गाडी चलाउँछ आफ्नो गाडी राख्न सक्ने एउटा पक्ष त्यो अर्को कुनै ट्याक्सी चलाउने या कुनै ड्राइभर छ त्यो पनि महिनाभरिमा खाना लाउने पुग्ने गरी तलब खाने मान्छे हो भोकै बस्नु पर्दैन सडकमा हिँड्ने मान्छे भोकै बस् बेलुका भोकै बस्नुपर्ने मान्छे सडकमा हुनसक्छ र त्यसको सबभन्दा बढी कदर हुनुपर्ने हो सभ्य समाजमा एक्काइसौँ शताब्दीको समाजले अब आफ्नो बस्तीको सबभन्दा कमजोर मान्छेको सम्मान गर्ने त्यो स्कुलिङ सोसाइटीमा छ त छैन मैले ड्राइभिङ गरेको छु साउनको चाहिँ नि झरी परिरहेछ मैला कुनै लुगा लगाएर त्यसको जिउमा पानीको छिटा पर्ला त्यसले कुनै पार्टीमा जानुपर्ने होला त्यसको आजको दिन बिग्रिन सक्छ त्यसलाई पुग्ने कष्ट त्यसको सेन्टिमेन्टल भ्यालुको हामीले मूल्याङ्कन गर्छौँ त्यो समस्या छ नेपालको सोसाइटीमा मेरो उपस्थिति समाजका लागि पीडादायक नबनोस् मेरो उपस्थिति समाजका लागि सार्थक बनोस् किनभने समाज छ र म छु समाज छ र म छु समाज नभइकन तपाईँ हाम्रो अस्तित्व हुनसक्छ विदाउट सोसाइटी हामी वी क्यान सर्भाइभ इभन वान विक बिना समाज हामी एक हप्ता पनि बाँच्न सक्दैनौँ त्यो समाज छ र म छु त्यस कारण मेरो उपस्थिति समाजका लागि कहिले पनि पीडादायक नबनोस् भनेर हाम्रो सोच हाम्रो स्पिरिचुअल सोच हामीलाई सिकाइएको हाम्रो धर्मले सिकाएको जुन स्कुलिङ हो त्यो हामी उही फगो टोटली हामीले फलो गर्दैनौँ होइन त्यहीँनिर समस्या त्यो तपाईँले फिल गर्नु भएको छ यहाँ सुन्नु यो त्यही मैले भन्दा मैले सक्नु यो स्कुलिङ जापानमा छ जापानमादेखि अच्छा यो ट्राफिक आफैमा छ कि छैन यो कुरा ट्राफिकमा आफैमा ट्राफिकमा पनि छैन जस्तो एउटा स्टेयरिङ चलाउने मान्छेले म देख्छु कहिले कहिले हामी त हिँडिरहेको हुन्छ मोबाइलमा कुराकानी गरेर एउटाले चाहिँ नि ड्राइभ गरिरहेको हुन्छ एउटा पार्टी होइन मोटरसाइकल चलाउनेले हेलमेट भित्र चाहिँ घुसारेर गफ गरिरहेको हुन्छ अनि चलाइरहेको